नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। संविधान जारी भएको 8 वर्षपछि मात्र सरकारले विद्यालय शिक्षा सम्बन्धी विधेयक सङ्घीय संसदमा पेश गरेको छ। हुन त विधेयक औपचारिक रूपमा सार्वजनिक हुनु अघि नै यसको विरोध सुरु भएको थियो। पर्याप्त रूपमा सरोकारवालाहरूसँग छलफल नगरिएको भन्दै आपत्ति समेत जनाइएको थियो। निजी विद्यालयका सञ्चालकहरूले निजी विद्यालयका सम्बन्धमा राखिएको व्यवस्थाका बारेमा विरोध जनाएपछि त्यो प्रस्ताव र त्यो प्रावधान हटाइयो भन्ने बाहिर व्यापक चर्चा छ। त्यति मात्र होइन, मुलुकभरका हजारौँ शिक्षकहरू काठमाडौँमा आएर आन्दोलन गरे। आन्दोलन गरेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले ती शिक्षकहरूसँग सहमति समेत गरेको छ। अर्कोतर्फ शिक्षकहरू समेत स्थानीय तहमा मातहत जान नमान्ने, सङ्घीय तहमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा कार्यालय र शिक्षा विभागलाई फेरि बिउताउने व्यवस्था संसदमा दर्ता गरिएको विधेयकमा प्रस्ताव गरिएको छ। यसै गरी कक्षा 10 को परीक्षा हटाइएको छ। यी र यिनै विषयमा छलफल गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईसँग। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँ शिक्षा मन्त्री हुनुहुन्छ, यहाँसँग छलफल गर्नुपर्ने विषय त थुप्रै छन्। उच्च शिक्षाको कुराकानी होला, प्राविधिक शिक्षाको कुराकानी होला, चिकित्सा शिक्षाको विषय होला, थुप्रै विषय छन्। तर आज हामी यहाँसँग कुराकानी गर्दा विद्यालय शिक्षा र विद्यालय शिक्षाका सम्बन्धमा मन्त्रालयले संसदमा दर्ता गरेको शिक्षा विधेयकका बारेमा मात्रै छलफल गर्नेछौँ। त्यसक्रममा यो करिब 8 वर्षपछि बल्ल आयो यो शिक्षा विधेयक। किन यत्रो समय लाग्यो यो संसदमा दर्ता हुन? यसको सामग्रिक जवाफ त मसँग छैन, तर आंशिक रूपमा मैले हेर्दाखेरि सरकारको परिवर्तन हुने क्रम र चुनाव दुई पटक यो विधेयक चाहिँ मन्त्री परिषदमा चाहिँ पुगेर संसदमा जाने अनुमतिका लागि पुगेर एकचोटि सरकार चाहिँ भङ्ग भएर नयाँ सरकार आयो अनि त्यसमा अवरोध भयो। दोस्रो चोटि चाहिँ फेरि मन्त्री परिषदमा पुग्यो, संसदमा जाने अनुमतिका लागि चुनावको घोषणा भयो र त्यो चाहिँ जिरोमा झऱ्यो। यो अलिकति हाम्रो कानुन निर्माणको प्रक्रियाले पनि यहाँ यसमा चाहिँ नि अलिकति समस्या खडा गरेको मैले देखेँ। जस्तो कि सरकार परिवर्तन भयो, चाहिँ विधेयक चाहिँ 0 पोजिसनमा झर्ने, फेरि मन्त्रालयमा, फेरि अर्थ, फेरि कानुन, अनि त्यसपछि सरकारवाला संस्थाहरू, त्यसपछि क्याबिनेटमा पुग्यो, फेरि चाहिँ संसद भङ्ग भयो, चुनावमा जाने स्थिति भयो, फेरि त्यो 0 पोजिसनमा झऱ्यो। यो कस्तो भने लुडोको खेल जस्तो भयो। बल्ल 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 भड्याङ चढेर गोटी चाहिँ नि माथि पुग्छ, सर्पको मुखमा परेपछि फेरि चाहिँ तल स्वातै झर्ने जस्तो चाहिँ जुन प्रक्रिया छ, यो प्रक्रियाले गर्दाखेरिमा ढिलो भएको देखिन्छ। यो विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गर्ने सम्बन्धमा पनि मन्त्री परिषदले दुई पटक निर्णय गर्नु पर्यो, किन होला? तेस्रो चोटि निर्णय भएपछि बल्ल मैले संसदमा चाहिँ दर्ता गर्न सकेँ। अच्छा, यो 3 पटक किन तेस्रो पटक निर्णय गर्नु पर्यो? एउटै निर्णयलाई संसदमा दर्ता गर्नु मैले भने नि हाम्रो कानुन निर्माणको अहिलेसम्मको जुन मूल्य छ, जुन प्रक्रिया, जुन मान्यता छ, त्यसले गर्दाखेरि एउटा सरकार भङ्ग भएर अर्को सरकार आयो। अघिल्लो सरकारको बेलामा चाहिँ नि उसमा कारबाहीमा आएका, प्रक्रियामा आएका, पाइपलाइनमा भएका विधेयकहरू चाहिँ स्वाटै झरेर फेरि मन्त्रालयमा आइपुग्यो। अघिल्लो सरकारको पालामा भयो, यही सरकारको पालामा पनि 2 पटक निर्णय भयो नि त, होइन? होइन, यो त 2 पटक होइन, एकै पटक हो। क्याबिनेटमा चाहिँ विधेयक पठाइसकेपछि यो 5 वर्षभित्रमा अनेकौँ खालका ड्राफ्टहरू भएका रहेछन्। तिनीहरूमध्ये एउटा ड्राफ्ट कहीँबाट लिक भयो, जसमा चाहिँ सरकारवालाहरूले आपत्ति जनाउने खालका विषयवस्तुहरू थिए। त्यसकारण त्यसमा चाहिँ सरकारवालाहरूसँग फेरि छलफल गरेर टुङ्गो लगाएर अन्तिम रूपमा क्याबिनेटले चाहिँ नि निर्णय गरेर अनि आएको। यो विधेयकमा नयाँ कुरा के छ? तपाईँहरूले त गर्नुभएको छ, यसका विशेषताहरू के छन्? पहिलो कुरा त यो विधेयक आएपछि 2028 सालमा बनेको जुन शिक्षा ऐन छ त्यो विस्थापित हुन्छ, त्यसको ठाउँ यसले लिन्छ। दोस्रो कुरा, यो संहिताको मान्यता अनुरूप बनेको चाहिँ नि विधेयक छ। यसले चाहिँ सङ्घमा
केही अधिकारहरू, प्रदेशमा केही अधिकारहरू र मूलतः स्थानीय तहलाई चाहिँ नि आधारभूत शिक्षा र माध्यमिक शिक्षाको निःशुल्क अनिवार्य एवं निःशुल्क रूपमा परिचालन गर्ने जिम्मेदारी चाहिँ नि जान्छ। दोस्रो ठुलो विशेषता भनेको यो हो। तेस्रो चाहिँ नि विद्यालय शिक्षकहरूले 53 सालदेखि यता र 11-12 पढाउने शिक्षकहरूले 72 सालदेखि यता कुनै स्थायी दरबन्दी पाउन सकेका थिएनन्। त्यसमा चाहिँ नि स्थायी दरबन्दी चाहिँ नि दिने कुरा चाहिँ यो ऐनले लिएर आउँछ। यो विधेयक विद्यालय शिक्षा सम्बन्धी सङ्घीय ऐन भन्न सकिन्छ यसलाई। यो आएपछि चाहिँ बल्ल विद्यालय शिक्षामा चाहिँ नि स्थायी दरबन्दी प्राप्त हुन्छ। त्यस्तै गरी विद्यालय कर्मचारीहरूलाई दरबन्दी प्राप्त हुन्छ। त्यस्तै गरेर बाल विकास चाहिँ सहजकर्ताहरूलाई, बाल विकास केन्द्रका चाहिँ सहजकर्ताहरूलाई चाहिँ नि दरबन्दी प्राप्त हुन्छ र ऐनले निर्धारण गरे बमोजिमको सेवा शर्त र सुविधाहरू चाहिँ प्राप्त हुन्छन्। तेस्रो नम्बर कुरा यो भयो। अब चौथो नम्बरमा चाहिँ यसले चाहिँ शिक्षकहरूलाई चाहिँ एउटा राजनीतिबाट टाढा राखेर पठन पाठनमा चाहिँ केन्द्रित हुने एउटा मान्यतालाई कार्यान्वयन गर्ने कुरा चाहिँ लिएर आएको अवस्था छ। यस्ता धेरै विशेषताहरू छन् जसले गर्दाखेरि 2028 सालको ऐनलाई विस्थापित गरेर यो ऐन कार्यान्वयन भएपछि शिक्षामा हामी गुणस्तरको चाहिँ नि अपेक्षा राख्न सक्छौँ। तर शिक्षकहरू त फेरि आन्दोलनमा आउनुभयो त। शिक्षकहरू हजारौँ शिक्षकहरू 3 दिनसम्म काठमाडौँमा बसेर आन्दोलनै गर्नुभयो त। अब मैले उहाँहरूसँग भनेको थिएँ, खास गरी शिक्षक महासङ्घसँग आन्दोलन गर्नुपर्ने आवश्यकता छैन। सरकार पूर्णतः सकारात्मक छ। यहाँहरूको पेशागत चाहिँ मान मर्यादा कायम गर्न र अन्य चाहिँ नि सेवा शर्त र सुविधाहरूका सवालमा चाहिँ विचार गर्न सकारात्मक ढङ्गले हामी तयार छौँ भनेर मैले भनेको थिएँ। तर पनि अब दुईटा कुरा होला जस्तो लाग्छ मलाई, यो मेरो अनुमान हो। एउटा चाहिँ विगतमा भएका 2-3वटा सम्झौता कार्यान्वयन हुन नसकेकोले अविश्वास अथवा सरकारप्रति, शिक्षा मन्त्रालयप्रति विश्वास गर्न नसक्ने अवस्थाले उहाँहरूलाई चाहिँ घचघच्यायो होला, त्यो आशंकाले। अर्को चाहिँ नि अलिकन अब यो इनर्सिया अफ मोसन भन्छ, विगतदेखि आन्दोलन गर्दै आएको अब आन्दोलन गर्नुपर्ने परिस्थिति नहुँदा पनि अब आन्दोलनतर्फ उद्धत भइहाल्ने, उन्मुख भइहाल्ने खालको परिस्थिति पनि होला र त्यसलाई उहाँहरूले अब कार्यनीतिक प्रयोजनका निम्ति गरे पनि हुनसक्छ। सडकमा चाहिँ हजारौँ शिक्षक ओह्रालिदिने र यता वार्ता गर्ने, त्यसो भएपछि अलिकन प्रेसर फिल गर्छ सरकारले र हाम्रा चाहिँ मागहरू अधिकतम चाहिँ पुरा हुन्छन् भन्ने सोचबाट पनि उहाँहरू गाइडेड भएको हुन सक्नुहुन्छ। त्यस हिसाबले उहाँहरूले चाहिँ नि त्यो आन्दोलनको आयोजना गर्नुभयो होला, अन्यथा आन्दोलनको आवश्यकता थिएन। त्यही पनि मन्त्रालयले त सहमति गर्यो त शिक्षकहरूसँग। होइन, ती सहमतिहरू त आन्दोलन नभए पनि हुन सक्थे। शिक्षक महासङ्घ र सम्बन्धित सरकारवालाहरू चाहिँ नि गम्भीर वार्तामा चाहिँ नि बसिसकेपछि पनि ती कुराहरू गर्न सकिन्थ्यो। के सहमति गर्नुभयो, के नयाँ दिनुभयो त्यो सहमति? नयाँमा हामीले चाहिँ नि स्थायी दरबन्दीमा शिक्षकहरूलाई लाने सिलसिलामा 50% आन्तरिक प्रतिस्पर्धा, 50% चाहिँ नै खुल्ला भनेर भनेका थियौँ। त्यसमा उहाँहरूले 75 को माग गर्नुभयो र हामीले ठिकै छ, एकचोटिको लागि 75% चाहिँ नै आन्तरिक प्रतिस्पर्धाबाट, 25% खुला प्रतिस्पर्धाबाट भन्ने कुरा चाहिँ हामीले स्वीकार गरेका छौँ। उमेरको हद नलाग्ने कुरा पहिले नै थियो र जो असफल हुन्छन् उनीहरूलाई चाहिँ नि सेवा अवधि गणना गरेर उपादान दिने कुरा पनि पहिले नै त्यसमा थियो। त्यसपछि अर्को चाहिँ शिक्षकहरूको मर्यादा क्रम चाहिँ नि अरू सबैको मर्यादा क्रम भयो, शिक्षकहरूको मर्यादा क्रम भएन भन्ने कुरा राख्नुभयो। त्यो मर्यादा क्रम दिने कुराको आपत्तिको विषय थिएन। शिक्षकहरू प्रथम श्रेणीसम्म मात्रै चाहिँ स्तरोन्नति हुने चाहिँ अवस्था थियो भने त्यसलाई चाहिँ विशिष्ट श्रेणीसम्म पनि स्तरोन्नति हुने व्यवस्था गरिएको थियो। त्यसका लागि हामीले 15 को
उल्लेख गरेका थियौँ, 10 प्रस्ताव गरेका थियौँ। 10 वर्ष भएपछि त्यसका निम्ति चाहिँ योग्य हुने, प्रतिस्पर्धामा जान पाउने भन्ने उहाँहरूले 5 वर्ष भन्नुभयो, त्यसलाई हामीले मान्दियौँ। यस्तै गरेर व्यवस्थापन समिति चाहिँ वडाध्यक्षहरू आफै वा उहाँहरूले तोकेको व्यक्ति चाहिँ व्यवस्थापन समितिमा रहने गरी प्रस्ताव गरिएको थियो। उहाँहरूले होइन, अभिभावक मध्येबाट नै हुनुपर्छ भन्नुभयो, त्यसलाई हामीले स्वीकार गरिदिएका छौँ, मानिदिएका छौँ। र अभिभावकहरूको बाहुल्य हुने गरी भन्नुभएको छ, त्यसलाई नियमावलीबाट निर्देशित गर्ने गरी गरिएको छ। त्यसपछि द्वन्द्व पीडित र हिजो लोकतान्त्रिक आन्दोलनमा चाहिँ नि निष्कासनमा परेका शिक्षकहरू र आफ्नो शिक्षण पेसा चाहिँ जारी राख्न नसकेकाहरूको हकमा पुनर्बहाली भएसम्मको अवधि, निष्कासन र पुनर्बहालीका बीचको अवधिलाई जोडेर उहाँहरूको सेवा सुविधालाई चाहिँ नि सम्पादन गर्ने कुरालाई पनि अगाडि सारिएको छ। यस्तै कि बाहेक चाहिँ ट्रेड युनियन सम्बन्धी अधिकारलाई नियमावलीबाट निर्देशित गर्ने गरी गरिएको छ। आवधिक चाहिँ स्तरोन्नति 10 वर्षमा हुने कुरालाई चाहिँ नि अगाडि सारिएको छ। र सबै चाहिँ नि सुविधाहरू, पारिश्रमिक सुविधाहरू निजामती सेवा स्वसरह चाहिँ नि हुने गरी चाहिँ व्यवस्था गर्ने कुराहरू गरिएको छ। यस किसिमले हामीले प्रस्ताव गरेको चाहिँ विधेयकमा उल्लेख भएका चिजहरूलाई केही परिमार्जन गर्ने कामहरू चाहिँ भएको छ, जसलाई हामीले संसदको ऐन कानुन बनाउने सार्वभौम अधिकारलाई सम्मान गर्दै हामी संसदीय प्रक्रियाबाट नै अगाडि बढाउने कुरामा प्रतिबद्ध भएको कुरा हामीले उल्लेख गरेका छौँ। यो तर पनि राहतका शिक्षकहरू, बाल विकासका शिक्षकहरू अझै पनि सडकमै हुनुहुन्छ त उहाँहरू? अब किन हुनुहुन्छ त्यो चाहिँ अब शिक्षक महासङ्घले नै बढी सही ढङ्गले जानकारी गराउन सक्ला। तर उहाँहरूले आन्दोलनबाट अगाडि सारेका चाहिँ 17 बुँदा र त्यो बुँदाहरूमा उल्लेख नभएका समेत विषयवस्तुलाई सम्बोधन गरिएको छ। मलाई लाग्छ उहाँहरूको मागको हिसाबबाट हेर्दा 95% माग चाहिँ पुरा भएको छ। 5% कहीँ कतै कसैले चाहेको जस्तो ठ्याक्कै भएन होला। तर कुनै आन्दोलनले पनि, कुनै समूह समुदायले पनि आन्दोलन मार्फत, सम्झौता मार्फत 100% उपलब्धि प्राप्त गर्न सक्दैन। त्यसो भएको हुनाले जो साथीहरू सडकमा हुनुहुन्छ उहाँहरूलाई म फेरि पनि सरकारको तर्फबाट आग्रह गर्न चाहन्छु, उहाँहरू चाहिँ कक्षा कोठामा फर्किनुहोस्। नपुग कुराहरू केही छन् भने संसदभित्र पनि त यो त छलफलको लागि प्रस्तावित ऐन हो नि, यो संसदमा दर्ता भयो, यसको मतलब यो होइन कि भोलिबाट यो कार्यान्वयन हुन्छ। यसले अझै लामो बाटो चाहिँ परिमार्जनको बाटो, यसलाई चाहिँ सुधारको बाटोलाई यसले चाहिँ पार गर्नै छ। र यसलाई ऐनको रूपमा चाहिँ रूपान्तरित गर्ने सार्वभौम अधिकार चाहिँ नि संसदको, संसद बनिसकेपछि प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ। एउटा लामो बाटो पार गर्नु छ भने उहाँहरूले त्यो प्रक्रियाभित्र पनि आफ्ना जायज कुराहरू चाहिँ नि राखेर मान्य सांसदहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ र आफ्नो मागहरू सम्बोधन गराउन सक्नुहुन्छ। त्यो बाटो पकड्नुको सट्टामा अब सडकमा सवारी जाम गरेर अथवा चाहिँ कक्षा कोठा छोडेर चाहिँ अब बसिरहनु त्यो चाहिँ उपयुक्त बाटो हो भन्ने मलाई लाग्दैन। शिक्षक महासङ्घले पनि यसमा चाहिँ उहाँहरूलाई सम्झाउला भन्ने मैले विश्वास लिएको छु। उनीहरूले चाहिँ स्वतः स्थायी हुनुपर्छ भन्ने माग गरिरहेका छन्। यो कतिको जायज छ? स्वतः स्थायीको माग चाहिँ अलिकति उहाँहरूले गर्न नपर्ने हो, किनभने प्रतिस्पर्धा गर्न तयार हुनुपर्छ। शिक्षण पेसामा लाग्ने मान्छेले चाहिँ नि खालि टेबल जब गरे जस्तो मात्रै होइन, आफ्नो प्रज्ञा, आफ्नो प्रतिभा, आफूभित्रको ज्ञान अर्को विद्यार्थीको चाहिँ के भन्दाखेरि 100औं हजारौं विद्यार्थीहरूको मस्तिष्कमा चाहिँ छाप्नुपर्ने स्थिति हुन्छ। त्यसलाई कम्युनिकेट गर्ने, सञ्चारित गर्ने, बुझाउने कुराहरू हुन्छ र आफूले जानेकै ज्ञान चाहिँ नि कति परिपक्व छ, कति चाहिँ पूर्ण छ भन्ने कुरालाई चाहिँ नि परीक्षामा चाहिँ लैजानु चाहिँ डराउनु पर्ने, आत्तिनु पर्ने, अस्वीकार गर्नुपर्ने कुरा त मलाई लाग्छ अलिकति लज्जास्पद कुरा हो। अच्छा, यो अब चाहिँ यो विधेयककै कुरा बारेमा कुराकानी गर्दा मन्त्रीज्यूले पनि भन्नुभयो एउटा चाहिँ थुप्रै विधेयकको मस्यौदा मध्येको एउटा मस्यौदा बाहिर आयो
र सरोकारवालासँग चाहिँ छलफल गरेर त्यसलाई सच्यायौँ भन्नुभयो। त्यही क्रममा चाहिँ निजी विद्यालयका सञ्चालकहरूको स्वार्थका लागि पनि विधेयकका प्रावधानहरू परिमार्जन गरियो भन्ने आरोप छ नि त। होइन, यसमा चाहिँ नि के छ भन्दाखेरि पहिले ड्राफ्ट भएको चाहिँ ऐनको चाहिँ मस्यौदामा अहिले भएकै जस्तो रहेछ। बिचमा अब धेरैचोटि अप डाउन भयो, अब कसले कहाँ के कसरी हेऱ्यो बुझ्यो होइन, त्यो चाहिँ नि अब अहिले भन्न सकिँदैन, त्यो छानबिनकै विषय होला। तर एक ठाउँमा आएर चाहिँ नि अहिले भएका चाहिँ नि विद्यालयहरू चाहिँ अनिवार्य रूपमा गुठीमा जानुपर्ने 5 वर्षभित्र र सबै दायित्व फरफारा गर्नुपर्ने भन्ने विषय पनि त्यसमा परेको र त्यसमा चाहिँ नि निजी क्षेत्र चाहिँ सन्तुष्ट नभएको हुनाले विगतकै जस्तो त्यसमा चाहिँ के भने ऐच्छिक रूपमा कोही जान चाहन्छ भने बाटो खोल्नुपर्छ। हामीले सकेसम्म माध्यमिक शिक्षालाई चाहिँ विद्यालय शिक्षालाई चाहिँ हामीले निःशुल्क गराउने दिशामा नै उन्मुख गराउनुपर्छ। त्यसका निम्ति चाहिँ नि गुठीहरूमा अथवा गैर नाफामूलक संस्थाहरूमा चाहिँ नि रूपान्तरित गर्ने कुरालाई प्रोत्साहित गर्नुपर्छ भन्ने कुरा अहिले राखिएको छ र अब आइँदा चाहिँ नि दर्ता हुने विद्यालयहरू चाहिँ गैर नाफामूलक संस्थाकै रूपमा चाहिँ दर्ता हुनुपर्छ भन्ने कुरा राखिएको छ। तर भनेपछि त यो हामी चाहिँ संविधानमा चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र भन्छौँ, हजुर, समाजवादप्रति प्रतिबद्ध भन्छौँ। तर विधेयकको कुनै पनि बुँदाले यो समाजवादप्रति प्रतिबद्ध भएको, समाजवाद उन्मुख अर्थतन्त्र भएको, शिक्षा त्यतातर्फ लागेको भन्ने कुनै पनि कतै देखिँदैन भन्ने आरोप छ। त्यो ठ्याक्कै वाक्य नै त उल्लेख गरिएन होला यो शिक्षा ऐन चाहिँ समाजवादतर्फ उन्मुख हुनेछ भनेर। तर यसका सबै व्यवस्थाहरू त समाजवाद उन्मुख छन्। सबभन्दा पहिलो कुरा त निःशुल्क तथा अनिवार्य शिक्षा नै एउटा चाहिँ समाजवादको चाहिँ त्यो बीज रूप हो, भ्रूण हो। त्यस्तै गरेर निजी क्षेत्रलाई संस्थागत विद्यालयहरूलाई सञ्चालन गर्ने सन्दर्भमा पनि जुन एउटा चाहिँ नि अभावमा रहेका विद्यार्थीहरूलाई पनि स्कलरसिप दिनुपर्ने हैन, छात्रवृत्ति दिनुपर्ने अनिवार्यता गरिएको छ। त्यो नै समाजवादको चाहिँ भ्रूण हो। र अब चाहिँ नि हामीले चाहिँ गैर नाफामूलक तर्फ चाहिँ नि विद्यालय शिक्षालाई चाहिँ अगाडि लैजानुपर्छ भनेर दिशा दिनु नै समाजवादतर्फ उन्मुख हुने कुरा हो भन्ने कुरालाई चाहिँ नि बुझ्न पर्ने हुन्छ। तर भइरहेका सञ्चालनमा रहेका निजी विद्यालयहरू जुन नाफामूलक चलिरहेका छन् तिनीहरूलाई त हामीले त यो विधेयक मार्फत त कहीँ कतै रोकावट त भएको छैन। तिमी 10 वर्ष पछाडि 5 वर्ष पछाडि गुठीमा जानुपर्छ भन्ने जुन प्रावधान थियो त्यही नै हटाइयो भनेपछि कसरी समाजवाद उन्मुख भयो? यही विधेयकबाट त्यो कुरा ल्याइएन, किनभने विद्यालय शिक्षा चाहिने स्थानीय तहको जिम्मेवारी हो र अब आइँदा संस्थागत विद्यालयहरू र सामुदायिक विद्यालयहरू खोल्ने, बन्द गर्ने, तिनलाई नियमन गर्ने, अनुगमन गर्ने, निरीक्षण गर्ने, तिनको चाहिने फीहरू निर्धारण गर्ने कुराहरू चाहिँ सबै स्थानीय तहकै अधिकार क्षेत्र भएको हुनाले हामीले यसमा उल्लेख गरेनौँ। मलाई लाग्छ स्थानीय तहले आफ्नो तहमा कानुन बनाएर यी कुराहरू गर्नेछ। यो कानुन बनाएर भनेर स्थानीय तहलाई हामीले सङ्घीय शिक्षा मन्त्रालयको दायित्वबाट पन्छिएको जस्तो लाग्दैन। किन भन्दाखेरि 2062-63 यता 14 जना शिक्षा मन्त्री हुनुभएछ, 9 जना कम्युनिस्ट पृष्ठभूमिबाट हुनुभएछ। माओवादी पार्टीबाट जुन चाहिँ चर्को गफ गर्नुहुन्थ्यो, उहाँहरू क्रान्तिकारी गफ गर्नुहुन्थ्यो, त्योबाट 4 जना हुनुभएछ। तर पनि हरेक वर्ष यहाँ पनि वामपन्थी पृष्ठभूमिबाटै आउनुभएको छ। तर पनि हरेक वर्ष निजी क्षेत्र फस्टाउँदो छ, सरकारी विद्यालयको अवस्था खस्किँदो छ। यो किन त? होइन, निजी क्षेत्रलाई निषेध गर्न हुँदैन भन्ने मान्यता आज संसारभरिका चाहिँ वामपन्थी दक्षिणपन्थी जे भनिन्छ सबैको हो। यहाँहरू देख्दै हुनुहुन्छ हाम्रो चाहिँ नि दुईतिरका छिमेकीहरू समाजवादी अर्थतन्त्रमा विश्वास गर्ने छिमेकीहरू हुन्। इन्डिया पनि चाइना पनि, दुवै ठाउँमा निजी क्षेत्र चाहिँ नि फलेफुलेकै अवस्था छ। निजी क्षेत्र भनेको पनि हामीले चाहिँ नि विद्यालयमा जुन निजी क्षेत्र संस्थागत विद्यालयको कुरा गरेछौँ ती नेपाली हुन्।
नेपाली लगानीकर्ता हुन्, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन् र उनले शिक्षित गर्ने समुदाय पनि नेपाली चाहिँ विद्यार्थीहरू हुन्। त्यसो भएको हुनाले उनीहरूलाई निषेध गर्ने हो भने सरकारले सम्पूर्ण दायित्व जहाँ बोक्न असम्भव हुन्छ त्यहाँ निजी क्षेत्रलाई सहयोगीको रूपमा चाहिँ, पार्टनरको रूपमा चाहिँ, सहकर्मीको रूपमा चाहिँ सरकारले साथ लिएको हुन्छ। उनलाई जथाभावी मनपरी गर्न चाहिँ रोक्न पर्छ हैन, तर उनीहरूलाई चाहिँ काम गर्न दिन पर्छ सरकारको सहयोगीको रूपमा। तर तिनीहरूलाई नियमन गर्ने निकाय त कोही पनि भएन अहिलेसम्म, न त सङ्घीय मन्त्रालयले, शिक्षा मन्त्रालयले। यो विधेयकमा चाहिँ नि स्थानीय तहलाई त्यो अधिकार दिइएको छ। स्थानीय तहलाई अधिकार दियो, त्यहाँ पनि राजनीतिक दलका कार्यकर्ता नै जाने हुन् स्थानीय तहको पदाधिकारीका रूपमा। शिक्षक, कर्मचारी, विद्यार्थी सङ्गठन सबै राजनीतिक दलका भातृ सङ्गठन छन्। उनीहरूले नै निजी विद्यालयहरू सञ्चालन गरिरहेका छन्, राजनीतिक दलका नेताहरूले नै निजी विद्यालयहरू सञ्चालन गरिरहेका छन्। त्यो अवस्थामा कसरी चाहिँ सार्वजनिक शिक्षाको सुधार हुन्छ त? होइन, अब यो चाहिँ शिक्षा क्षेत्र व्यक्तिले होइन, कानुनले, ऐनले चाहिँ र प्रक्रिया पद्धति सिस्टमले, प्रणालीले सञ्चालित हुन्छ। अब कुनै राजनीतिक दलका नेताले चाहिँ नि लगानी गरे होलान्, कहीँ उद्योगमा गरे होलान्, कहीँ व्यापारमा गरे होलान्, कहीँ चाहिँ विद्यालय खोल्या होलान्, कहीँ विश्वविद्यालय खोलेका होलान्, तर ती सबै चाहिँ नि ऐन कानुनले निर्धारण गरेका प्रणाली अन्तर्गत चाहिँ परिचालित हुनुपर्छ। त्यहाँ चाहिँ कसैले मनपरी गर्न पाउने अवस्था छुट चाहिँ नि हुनु हुँदैन। तर सार्वजनिक शिक्षातर्फ त कसैको पनि चासो देखिएन नि त। न त यो विधेयक मार्फत चाहिँ सार्वजनिक शिक्षाको अवस्था अब सुध्रिन्छ भन्ने अवस्था रह्यो। जति ध्यान दिनुपर्ने त्यति चाहिँ पुग्या रहेनछ भन्ने मैले पनि महसुस गरेको छु। तर आउने दिनमा चाहिँ नि यो विधेयकलाई कार्यान्वयनमा लगिसकेपछि सार्वजनिक शिक्षाको स्तर चाहिँ यसरी वृद्धि हुनेछ कि कैयौँ चाहिँ निजी क्षेत्रका विद्यालयहरू जसले गुणस्तरमा प्रतिस्पर्धा गर्न सक्दैनन् बन्द हुने अवस्था चाहिँ आउन सक्छ। त्यो कसरी आउँछ? होइन, अब सार्वजनिक विद्यालयमा राजनीतिक दलहरूले हजुर सार्वजनिक विद्यालयको गुणस्तर उन्नत भएपछि र त्यहाँ चाहिँ नि सस्तोमा चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्ने प्रत्याभूति भएपछि अभिभावकहरूले स्वाभाविक हिसाबले गुणस्तरीय शिक्षा चाहिँ लिनका निम्ति सार्वजनिक विद्यालयहरूमा नै आफ्ना बालबच्चाहरू पठाउने एउटा चाहिँ नि प्रत्याभूति चाहिँ सिर्जना हुन्छ। र त्यस्तो स्थितिमा चाहिँ अब निजी क्षेत्रको विद्यालयमा चाहिँ नि अहिले जसरी चाहिँ नि तानातानको चाहिँ अवस्था छ भर्नाको, त्यो चाहिँ घटेर जान्छ भन्ने मलाई लाग्छ। त्यो गुणस्तरको लागि लगानी चाहिन्छ। सङ्घीय शिक्षा मन्त्रालयले लगानी गर्न त सक्दैन। सङ्घीय मन्त्रालयको कुल 11%, करिब 11% मात्रै शिक्षामा लगानी भएको छ, जबकि प्रतिबद्धता भनेको 20% छ। लगानी बढ्छ, 20% पुग्छ र सार्वजनिक शिक्षाको गुणस्तर सुध्रिन्छ। शिक्षामा लगानी निश्चय नै न्यून छ, न्यूनतम भन्दा पनि न्यून छ। किनभने शिक्षा क्षेत्रमा कुल बजेटको न्यूनतम 20% लगानी गर्नुपर्छ भन्ने जो अन्तर्राष्ट्रिय मान्यता हो, त्यो न्यूनतम पनि हामीले लगानी गर्न सकेका छैनौँ, चाहेका छैनौँ। चाहिँ अहिले यसपटक चाहिँ 11.27% चाहिँ नि कुल बजेटको लगानी भएको छ र मैले भने न्यूनतम भन्दा पनि न्यून छ। लगानी किन गर्न नसकिन्छ? यो लगानी चाहिँ अभिवृद्धि गर्नुपर्छ। लगानी अभिवृद्धि गर्नमा दुईटा कुरा मुख्यतः जिम्मेवार छन् भन्ने लाग्छ मलाई। एउटा त मुलुकको अर्थतन्त्रको चाहिँ नि अवस्था चाहिँ नि अलि ऋणात्मक खालको छ हैन। अब राजस्वले चाहिँ चालु खर्च पनि धान्न गाह्रो परिरहेको अवस्थाले पनि त्यस्तो हुन गएको छ। अर्को चाहिँ हाम्रो मनोविज्ञान वा मनस्थिति पनि अलि ऋणात्मक खालको मैले पाएँ कतिपयमा, कि शिक्षामा लगानी गर्नु भनेको खोलामा बगाइदिनु जस्तो हो भन्ने खालको सोचले पनि काम गरेको छ। वास्तवमा शिक्षामा गरिने खर्च होइन, त्यो लगानी हो। त्यसले चाहिँ राष्ट्रिय रूपमा चाहिँ ठुलो चाहिँ तपाईँलाई उत्पादन दिन्छ, ठुलो प्रतिफल दिन्छ। त्यो कुरा बुझेर शिक्षामा चाहिँ नै लगानी गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। दोस्रोमा चाहिँ के छ भने लगानीलाई प्रतिफल दिने गरी इमान्दारीपूर्वक कार्यान्वयनमा लैजानुपर्छ। यो दुईटा कुरा भयो भने सार्वजनिक शिक्षा, सामुदायिक विद्यालयहरू एकदमै फस्टाएर जाने चाहिँ नि आधार तयार हुन्छ।
हस्, धन्यवाद मन्त्रीज्यू। यहाँसँग गफ गर्नुपर्ने विषयहरू अरू थुप्रै छन्, तर आज चाहिँ खालि विद्यालय शिक्षा र संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका बारेमा मात्रै केन्द्रित रह्यौँ। आगामी दिनमा पनि यहाँसँग फेरि अन्य विषयमा छलफल गर्नेछौँ। यति भन्दै आज हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आउने दिनमा फेरि भेटौँला। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईसँग सङ्घीय संसदमा दर्ता भएको शिक्षा विधेयकका बारेमा छलफल गऱ्यौँ। आगामी साता हामी फेरि शिक्षा क्षेत्रका अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।